फर्स्ट च्याप्टरमा कङ्क्रिट केले बन्छ भन्ने कुराहरू हामीले यसमा हेर्छौँ। अब त्यसमा फर्स्टमा चाहिँ एग्रिगेट सबभन्दा बढी हुने भनेको कङ्क्रिटमा एग्रिगेट है। त्यही भएर एग्रिगेटदेखि सुरु गर्छौँ। त्यसपछि एग्रिगेटलाई हामीले क्लासिफाई गर्छौँ। त्यसको कता कता साइजमा कति कति पार्टिकल साइजको कति कति एग्रिगेट छ त त्यो हामीले निकाल्छौँ। त्यसलाई हामीले के भन्ने ग्रेडेसन भन्छौँ होइन। अनि अर्को भनेको क्यारेक्टरिस्टिक्स एन्ड सिग्निफिकेन्स। यो चाहिँ किन पढेको एग्रिगेट अनि यसको प्रपर्टिज यसको प्रपर्टिजहरूको आधारमा कङ्क्रिटमा कस्तो प्रपर्टी आउँछ भन्ने कुराहरू पढ्छौँ। अब पहिला सुरु त एग्रिगेट भनेको के हो त? एग्रिगेट भनेको के हो त भन्दा इट्स अ ग्रानुलर मटेरियल। ग्रानुलर मटेरियल भनेको ग्रेनको मिलेर बनेको हुन्छ। सानो सानो पार्टिकल मिलेर ठुलो पार्टिकल बनेको हुन्छ। त्यही भएर त्यो ग्रेनले बनेको मटेरियलहरूलाई चाहिँ ग्रानुलर मटेरियल होइन। इट्स अ ग्रानुल मटेरियल सच एज स्यान्ड, ग्राभल, क्रस स्टोन or iron blast furnace slag used with a cementing medium to form hydraulic cement, concrete or mortar. Granular material जस्तै sand, gravel, क्रस स्टोन र आइरन ब्लास्ट फर्नेस स्ल्याग जुन चाहिँ एज अ फिलरको रूपमा प्रयोग गरिन्छ। तपाईँको कङ्क्रिटमा एज अ फिलरको रूपमा प्रयोग गरिन्छ। बाइन्डर चाहिँ के हो त? सिमेन्टिङ मिडियम भन्नु अथवा बाइन्डर भन्नु चाहिँ त्यो चाहिँ सिमेन्ट पेस्ट हुन्छ भने हाइड्रेटेड सिमेन्ट पेस्ट हुन्छ भने फिलरको रूपमा प्रयोग गरिने ग्रानुलर मटेरियल जस्तै स्यान्ड, ग्राभल, क्रस स्टोन अथवा आइरन ब्लास्ट फर्नेस स्ल्याग त्यो भनेको चाहिँ एग्रिगेट भयो। यसको डेफिनेसन चाहिँ तपाईँहरूले इक्जाममा लेख्नु पर्दाखेरि अब यो बुझेको तरिकाले लेख्ने भन्दा पनि यो मैले रेडमा यो मार्क गरिदिएको छु। यो चाहिँ सम्झिनु पऱ्यो है। एक्ज्याक्टली यही नै लेख्नु भयो भने मार्क्स राम्रो आउँछ तपाईँहरूको। यो एग्रिगेटले चाहिँ 70देखि 80% भोल्युम कङ्क्रिटको कभर गरिरहेको हुन्छ। बाँकी भोल्युम चाहिँ के को हुन्छ त? हाइड्रेटेड सिमेन्ट पेस्टको। हाइड्रेटेड सिमेन्ट पेस्ट भनेको हजुर फर्नेस स्ल्याग भनेको चाहिँ के हो, कस्तो हो? आइरन ब्लास्ट फर्नेस स्ल्याग भनेको आइरन बनाउँदाखेरिमा तपाईँलाई ब्लास्ट फर्नेसमा ओर्सलाई हिट गर्नुपर्ने हुन्छ। त्यो ओरलाई हिट गर्दाखेरि मोल्टन आइरन त निक्लिने भइहाल्यो। बाँकी अर्को इम्प्युरिटिजहरू पनि निक्लिन्छ। त्यो नेचुरली पाइने ओरमा त तपाईँको आइरन मात्रै हुँदैन नि त, बाँकी अरू मेटेरियल पनि हुन्छ। आइरन पग्लेर तल बस्छ। त्योभन्दा माथिपट्टि अर्को के बस्छ त? स्ल्याग बस्छ। त्यो स्ल्याग भनेको के त? इम्प्युरिटीहरू, ओरमा भएको इम्प्युरिटीहरू पग्लेर आएकोलाई स्ल्याग भन्ने। र विशेष गरी त्यो नन मेटालिक हुन्छ। मेटालिक इलिमेन्ट्सले बनेको हुन्न, नन मेटालिक इलिमेन्ट्सले बनेको हुन्छ है। बुझ्नुभयो आइरन ब्लास्ट फर्नेस स्ल्याग भनेको? यस सर। हो, आइरन ब्लास्ट फर्नेस स्ल्याग त्यो चाहिँ तपाईँको अब पछि पनि पढ्छौँ हामीले। इट्स नट अ नेचुरल मटेरियल, इट्स अ आर्टिफिसियल मटेरियल होइन, आर्टिफिसियल एग्रिगेट। अरू चाहिँ स्यान्ड, ग्राभल भनेको चाहिँ नेचरमा पाइने कुराहरू भयो होइन। यो चाहिँ हामीले आफैले बनाउने भयो। अनि त्यसपछि एग्रिगेट, नेचरमा पाइने एग्रिगेटहरूको सोर्स चाहिँ के त भन्दा इग्नियस, सेडिमेन्ट्री र मेटामोर्फिक रक्स होइन त। इग्नियस रक भनेको ज्वालामुखीबाट कुल डाउन भएर बनेको रक्सहरू। सेडिमेन्ट्री भनेको के त? प्रत्येक वर्ष नेपाली खोलामा बाढी आउँछ, पहाडमा बाढी आउँछ, तराईमा गएर सेटल डाउन गरिदिन्छ हो। तर त्यो बाढीले चाहिँ तपाईँको रुखदेखि, ढुङ्गादेखि, ग्राभलदेखि सबै धेरै कुरा बगाएर लिएर जान्छ, लगेर तराईमा लगेर सेटल डाउन गरिदिन्छ। त्यो सेटल डाउन गर्दै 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 एक वर्ष एउटा लेयरको सेटल डाउन गर्यो, अर्को वर्ष अर्को लेयरको सेटल डाउन गर्यो। त्यसरी लेयर पछि सेटल डाउन हुँदै बनेको रकलाई सेडिमेन्ट्री रक भन्ने। र मेटामोर्फिक रक भनेको के त? यही इग्नियस रक र सेडिमेन्ट्री रकहरूलाई चाहिँ हाई प्रेसरमा तपाईँले इन्ट्रोड्युस गर्नुभयो भने अथवा चाहिँ हाई टेम्परेचरमा इन्ट्रोड्युस गर्नुभयो भने त्यसको त्यो रक्सहरूको प्रपर्टिजहरू चेन्ज हुन्छ।
र नयाँ खालको रक भन्छौँ। त्यो नयाँ रकलाई के भनिन्छ? मेटामर्फिक रक। इग्नियस रक, ज्वालामुखीबाट बनेको, सेडिमेन्ट्री रक, लेयर पछि सेटल डाउन हुँदै बनेको, मेटामर्फिक रक, इग्नियस रक र सेडिमेन्ट्री रक चाहिँ तपाईँको ट्रान्सफर्म भएर प्रपर्टीहरू चेन्ज भएर तपाईँको टेम्परेचर अथवा प्रेसरको कारणले गर्दाखेरि बनेको रक्सहरू मेटामर्फिक रक है। त्यो तीनटा रकहरूबाट मान्छेले फुटाएर होस् अथवा नेचुरल्ली आफै फुटेर होस्, ठुल्ठुलो चट्टान मान्छेले फुटाएर होस् अथवा आफै फुटेर होस्, सानो सानो गिटी बालुवाहरूको जस्तो साइजमा आउँछ। त्यो गिटी बालुवाहरूलाई के भन्ने? नेचुरल एग्रिगेट भन्ने। अर्को ब्लास्ट फर्नेस स्ल्याग। अघि ब्लास्ट फर्नेस स्ल्याग भने के हो मैले भनिहालेँ। आइरनको ओरलाई जस्तै हेमाटाइट, म्याग्नेटाइट नेचरमा पाइन्छ। तिनीहरू बेसिकल्ली के त? आइरन अक्साइडको फर्ममा बसिरहेको हुन्छ नेचरमा। आइरन साथ अक्सिजन पनि हुन्छ। अरू विभिन्न तपाईँले नेचरमा गएर माइनिङ गरेर ल्याउनु हो भने आइरन अक्साइड, प्योर आइरन अक्साइड त पाउनुहुन्न। अरू विभिन्न कम्पोनेन्ट्स, ल्याटराइटहरू पाउनु होला, हाल्मुनियम अक्साइड होला केमिकल्ली होइन। त्यो ल्याएर ब्लास्ट फर्नेसमा हिट गर्ने हो, मजाले तताउने हो। त्यो तताउँदाखेरि आइरन पनि मेल्ट हुन्छ र बाँकी अरू इम्प्युरिटिज जे जे थियो त्यो पनि मेल्ट हुन्छ। अरू नन मेटालिक इम्प्युरिटिजहरूलाई चाहिँ के भन्ने? स्ल्याग भनिन्छ। त्यो ब्लास्ट फर्नेसमा नन मेटालिक इम्प्युरिटिजहरूलाई ब्लास्ट फर्नेस स्ल्याग भन्ने। त्यो ब्लास्ट फर्नेस स्ल्याग चाहिँ मोल्टेन फर्ममा हुन्छ ब्लास्ट फर्नेसभित्र। बाहिर निकालेपछि चिसिएर सलिड फर्ममा हुन्छ। त्यसलाई क्रस गरियो, क्रसर देखिनु भएको तपाईँले होइन, क्रस गरियो भने त्यस्तो क्रस गरिसकेपछि एग्रिगेट बन्छ। त्यो एग्रिगेटहरू चाहिँ हामीले कङ्क्रिट बनाउनलाई युज गर्न सकिन्छ। र यिनीहरू चाहिँ के भयो त? यो ब्लास्ट फर्नेस स्ल्याग। अनि अर्को ब्रिक ब्याट भन्ने हुन्छ। ब्रिक ब्याट्स भनेको चाहिँ के त? भूकम्प गयो, मान्छेको घर चाहिँ बस्न नसक्ने भयो होइन, चर्केर के गर्छ मान्छेले? घर फुटायो। घर फुटाएपछि इँटा जुन प्रयोग भएको थियो, पहिलाको घरमा, भत्केको घरमा इँटा जुन प्रयोग भएको थियो, त्यो इँटालाई सानो सानो पिस बनाएर कङ्क्रिटमा एज एन एग्रिगेट, एज अ कोर्स एग्रिगेट, अझै भनौँ एज अ कोर्स एग्रिगेटको रूपमा प्रयोग गर्छ। त्यसलाई के भन्ने? ब्रिक ब्याट भन्ने। त्यो फुटाएको इँटालाई सानो सानो एग्रिगेटको सेपमा फुटाएको इँटालाई ब्रिक ब्याट भन्ने। त्यसै गरी अरू खालको पनि हुन्छ। हामी यो विषयमा पनि कुरा गर्छौँ अझै डिटेलमा होइन। हाई क्रिप र श्रिङ्केज हुन्छ भनेर भन्दैछ एचसिपीमा चाहिँ। अब तपाईँहरूलाई एउटा क्वेसन आउला होइन, यो एग्रिगेट चाहिँ किन हाल्ने भन्ने कुरा क्वेसन आउन सक्छ। एग्रिगेट नहाले नि हुँदैन, सिमेन्ट र पानी मात्रै हालेर बनायो नि भयो नि भन्नु। अब त्यो कमन सेन्सले के भन्छ? तपाईँ कमन सेन्सले भन्दा त्यो सिमेन्ट त्यत्रो महँगो हुन्छ, बालुवा गिटी त सस्तो छ, त्यही भएर बालुवा गिटी हाल्ने हो। एउटा कुरा पनि त्यो सही कुरा हो। सिमेन्ट पानी मात्रै हाल्यो भने महँगो हुन्छ। त्यो मात्रै नभएर के पनि हुन्छ त? सिमेन्ट र पानी मात्रै युज गर्नुभयो भने कङ्क्रिट बनाउनलाई तपाईँले गिटी र बालुवा युज गर्नु भएन भने हाई क्रिप र श्रिङ्केज आइदिन्छ। श्रिङ्केज भने के हो भन्दा इट्स अ भोल्युम रिडक्सन। इट इज भोल्युम रिडक्सन आफ्टर हाइड्रेसन अफ द सिमेन्ट। जुन चिसो सिमेन्ट पेस्ट हुन्छ त्यो सुक्दाखेरिमा त्यसको भोल्युम घटेर जाने भनेको श्रिङ्केज। क्रिप भनेको के त? कन्स्ट्यान्ट लोड, धेरै समयसम्म तपाईँले हाइड्रेटेड सिमेन्ट पेस्टमा लगाइराख्नु भयो भने त्यसमा चाहिँ डिफ्लेक्सन्सहरू आउन सक्ने, क्र्याकिङहरू आउन सक्ने फेनोमेनाहरू देख्नुहुन्छ। त्यसलाई क्रिप भन्छौँ। ठिक छ। हाई क्रिप एन्ड श्रिङ्केज एन्ड कस्ट, यो दुईवटा कारणले गर्दा सिमेन्ट पेस्ट मात्रै हामीले
युज गर्दैनौँ, सिमेन्टमा पानी हालेर मात्र युज गर्दैनौँ, कङ्क्रिट पनि के अरे फाइन एग्रिगेट र कोर्स एग्रिगेट पनि हालेर हामीले कङ्क्रिट बनाउँछौँ। पहिला चाहिँ यो एग्रिगेट भनेको चाहिँ रियाक्सन गर्दैन कङ्क्रिटसँग, कङ्क्रिट पेस्ट योसँग रियाक्ट सिमेन्ट पेस्टसँग रियाक्ट गर्दैन भनेर कुरा गर्थ्यौँ। आजकल चाहिँ नयाँ रिसर्चहरूले अब यो रिसर्चहरू गर्ने भनेको मेटेरियल साइन्स एन्ड इन्जिनियरिङ क्षेत्रकोले हो विशेष गरी। त्यो रिसर्च गर्दाखेरि चाहिँ केमिकल्ली पनि एक्टिभ हुन्छ एग्रिगेट कुनै कुनै एग्रिगेटहरू चाहिँ भन्ने कन्क्लुजनमा पुगेको छ भनेर भन्छ है। तपाईँहरूले कुनै कुनै किताबमा पुरानो किताबहरू फलो गर्नुभयो भने एग्रिगेटको डेफिनेसनमै उनीहरूले राखिदिएको हुन्छ, केमिकल्ली इनर्ट फिलर्स भनिदिन्छ, इनर्ट फिलर्स भनिदिन्छ होइन। बट अहिलेको नयाँ रिसर्चले द्याट इज रङ। कुनै कुनै तपाईँको एग्रिगेट चाहिँ केमिकल्ली एक्टिभ हुन्छ, हाइड्रेटेड सिमेन्ट पेस्टसँग उनीहरूले केमिकल रियाक्सन गरेर चाहिँ बस्छ कङ्क्रिटमा भन्ने खालको कुराहरू आइरहेछ है। अब क्लासिफिकेसन अफ एग्रिगेटमा जाउँ। अब क्लासिफिकेसन अफ एग्रिगेट धेरै बेसिसमा गर्न सकिन्छ। स्ल्याब पिसिसी स्ल्याब सम्झिनुहोस्, त्यो स्ल्याबमा हामीले कति एग्रिगेट हाल्ने, कोर्स एग्रिगेटको म्याक्सिमम साइज चाहिँ कति हाल्ने भन्ने क्वेसन छ। त्यसको लागि चाहिँ स्ल्याबको सबभन्दा मिनिमम डाइमेन्सन जेनरली थिकनेस हुने गर्छ। त्यो थिकनेसमा चाहिँ मानौ ल 300 mm को थिकनेस छ, ठिक छ। मानौ स्ल्याबको 300 mm को थिकनेस छ तपाईँ। त्यो 300 mm मा कति साइजको एग्रिगेट, म्याक्सिमम साइजको एग्रिगेट हाल्ने भनेको त भन्दाखेरि 300 डिभाइड बाई 4। 300 mm हाइट भयो स्ल्याबको, एटलिस्ट 4 वटा त्यसमा चाहिँ एग्रिगेट सबभन्दा म्याक्सिमम साइज अफ कोर्स एग्रिगेट अट्ने गरी 300 mm मा डिभाइड बाई 4 गरेपछि कति भयो? 30 डिभाइड बाई 300 डिभाइड बाई 4 गर्दाखेरि 300 डिभाइड बाई 2 गर्दा 150, 75 mm को चाहिँ म्याक्सिमम साइज अफ एग्रिगेट हाल्न मिल्यो 300 mm थिक स्ल्याब बनाउनु, पिसिसी स्ल्याब बनाउनको लागि। बुझ्नुभयो? अब कसले सोध्नु भएको अघि? म पिसिसी भन्ने नै बुझिनँ के सर, कस्तो स्ल्याब हो? पिसिसी भनेको प्लेन सिमेन्ट कङ्क्रिट स्ल्याब है। प्लेन सिमेन्ट कङ्क्रिट भनेको के त? इट इज मेड अफ सिमेन्ट, स्यान्ड, कोर्स एग्रिगेट, वाटर एन्ड देन एडमिक्सचर। त्यसमा चाहिँ रेनफोर्समेन्ट हुँदैन, त्यसमा चाहिँ डन्डी हुँदैन है। रमेश बुझ्यो? सर त्यो डन्डी भन्दा यताबाट क्लियर स्पेस भन्नुभएको थियो नि होइन? हजुर, त्यो यही सब्जेक्ट नै पढिन्छ कि अर्को च्याप्टर कि के हो? क्लियर स्पेसिङको आरसिसीमा अझै डिटेल गरी पढ्नु हुन्छ है। तपाईँहरूको नर्म्स हुन्छ त्यहाँ चाहिँ डिजाइन गर्दाखेरि यति यति स्पेस छोड्नुपर्छ भनेर त्यहाँ दिएको हुन्छ। बिमको लागि यति स्पेस छोड्ने, रिइन्फोर्समेन्ट पछि फर्मवर्क राख्नको लागि भनेर दिएको हुन्छ, त्यसमा पढ्नुहुन्छ। हामीले यसमा चाहिँ त्यो पढ्छौँ। अनि अब आरसिसीको केसमा चाहिँ के भयो त रमेश भन्दा, दुईटा डन्डी बाँधेको छ, त्यो डन्डी बिचबाट एग्रिगेट त छिर्न पर्यो। त्यो छिर्नको लागि म्याक्सिमम साइज अफ एग्रिगेट तपाईँले युज गर्नुभएको भनेको कोर्स एग्रिगेटको म्याक्सिमम साइज चाहिँ त्यो डन्डी बिचको डिस्टेन्सभन्दा 5 mm सानो हुनुपर्छ। किनभने छिर्नको लागि दुईटा डन्डी बिचमा कोर्स एग्रिगेट त छिर्नु पर्यो, बिचमा पुग्नु पर्यो अथवा अन्तिममा पुग्नु पर्यो। त्यसको लागि अर्को भनेको क्लियर स्पेसिङ। क्लियर स्पेसिङ भनेको रेनफोर्समेन्टको एन्डदेखि फर्मवर्कसम्मको डिस्टेन्स हो। क्लियर स्पेसिङ भनेको रेनफोर्समेन्टको एन्डदेखि फर्मवर्कसम्मको डिस्टेन्स हो। त्यो डिस्टेन्समा चाहिँ एटलिस्ट एउटा कोर्स एग्रिगेट अट्नुपर्छ भन्ने हिसाबले 5 mm सानो क्लियर स्पेसिङ भन्दा 5 mm सानो चाहिँ म्याक्सिमम साइज अफ एग्रिगेट हुन्छ है त। ल यो भयो। त्यसपछि तपाईँको अर्को आएँ म अल इन एग्रिगेट। अल इन एग्रिगेटमा डिफ्रेन्ट फ्र्याक्सन्स ठुलोदेखि सानोसम्म। मैले अघि पनि भनिहालेँ, बेडबाट उठाएको, रिभर बेडबाट उठाएको एग्रिगेटहरू चाहिँ त्यो ठुलो पनि एकदम ठुलो पनि हुन्छ, एकदम सानो पनि हुन्छ होइन। त्यस्तो खालको एग्रिगेटलाई अल इन एग्रिगेट भन्ने।
different fractions of fine and coarse sizes. Then there's graded aggregate. In graded aggregate चाहिँ के हुन्छ भन्दाखेरि तपाईको एउटा एक्जाम्पल दिएर बुझ्दाखेरि बेटर होला यसमा। अब 20 mm को ग्रेडेड एग्रिगेट छ भन्नुको अर्थ चाहिँ के हुन्छ भन्दा 20 mm सिप साइज भएको 20 mm को सिप साइजको ओपनिङ भएको तपाईले कन्स्ट्रक्सन मटेरियलमा पढिसक्नु भएको छ है सिभ एनालाइसिसको बारेमा। त्यहाँबाट मैले अलिकति याद छ भन्ने अज्युम गरेर सिपको ओपनिङ चाहिँ 20 mm भएको ओपनिङबाट चाहिँ पठाउँदाखेरिमा चाहिँ सबै छिप जुन एग्रिगेट छिप छ त्यस्तोलाई चाहिँ 20 mm को ग्रेडेड एग्रिगेट भन्ने। ठीक छ, फेरि भन्छु म 20 mm सिप साइजको ओपनिङ भएको 20 mm सिपको ओपनिङ भएकोबाट एग्रिगेटहरू छान्दाखेरिमा चाहिँ तल जुन छिर्यो 20 mm बाट त्यसलाई चाहिँ के भन्ने त 20 mm को ग्रेडेड एग्रिगेट भन्ने है। र अर्को भनेको फाइन एग्रिगेट भयो। फाइन एग्रिगेट चाहिँ 4.75 mm म्याक्सिमम साइज र मिनिमम साइज 0.075 mm भन्नुको अर्थ कुनै एग्रिगेट छ जसको साइज चाहिँ 0.075 mm देखि 4.75 mm सम्म हुन्छ भने त्यस्तोलाई चाहिँ फाइन एग्रिगेट भनिन्छ। अब यो फाइन एग्रिगेटको पनि क्लासिफिकेसन छ। यसलाई चाहिँ ग्रेडिङ जोन 1 देखि ग्रेडिङ जोन 4 सम्म डिभाइड गरेका छौं। यो चाहिँ आईएस कोडले डिभाइड गरेको हो, इन्डियन स्ट्यान्डर्ड कोड। के को आधारमा डिभाइड गर्छ भन्दा ग्रेडेसनको आधारमा डिभाइड गर्छ। ग्रेडेसन भनेको के हो फर्दर हामीले पढ्दै जान्छौं। एन्ड अल्सो फाइननेस मोडुलसको आधारमा तीनटा क्लासिफिकेसनमा पनि डिभाइड गर्न सकिन्छ। फाइन एग्रिगेट अथवा फाइन स्यान्ड, फाइन एग्रिगेटलाई स्यान्ड पनि भनिन्छ है इन अदर टर्म्स। कोर्स एग्रिगेटलाई ग्राभल पनि भनिन्छ। अब मैले यहाँनिर ग्राभल भन्यो भने तपाईहरुले इट्स कोर्स एग्रिगेट भनेर बुझ्नु पर्यो है। 4.75 mm देखि 80 mm साइजसम्म भएको पार्टिकल साइज भएको एग्रिगेट्स। फाइन एग्रिगेट भनेको चाहिँ के त 4.75 mm देखि 0.075 mm सम्म साइज भएको एग्रिगेट्स। अब फाइन स्यान्ड, मिडियम स्यान्ड र कोर्स स्यान्डमा पनि डिभाइड गर्न सकिन्छ। के को बेसिसमा त फाइननेस मोडुलसको आधारमा। र ग्रेडिङ कर्वको आधारमा ग्रेडिङ जोनको आधारमा चाहिँ 4 वटा क्लासिफिकेसन छ। ग्रेडिङ जोन 1, ग्रेडिङ जोन 2, ग्रेडिङ जोन 3 एन्ड ग्रेडिङ जोन 4 अकॉर्डिङ टु आईएस इन स्ट्यान्डर्ड 383। We talked about on the base classifications of aggregates on the basis of grain size and classification of aggregates on the basis of origin. Okay, then we move for towards on the basis of shape. On the basis of shape, there are 4 types of aggregate. They are rounded aggregate, irregular aggregate, angular aggregate, and flaky aggregate. Rounded aggregate generally कस्तो हुन्छ त यो चाहिँ रिभर बेडबाट निकालिन्छ। रिभर बेडमा त्यो ढुङ्गाहरू ठोकिदा ठोकिदा सबै चारैतिर ठोकिन्छ नि त। त्यो गर्दाखेरि चाहिँ त्यसको स्मुथ सर्फेस हुन्छ र गोलो गोलो खालको शेप आउँछ। त्यस्तो गोलो गोलो खालको शेप भएको एग्रिगेट्सलाई हामीले राउन्डेड एग्रिगेट भन्छौँ। यसमा चाहिँ मिनिमम भोइड बनाउँछ। यो तपाईहरुले एकट्ठा गरेर जस्तै एउटा बक्समा चाहिँ तपाईहरुले राउन्डेड एग्रिगेट हाल्नु भयो भने त्यो बक्समा चाहिँ त्यो बक्सको भोल्युमको त्यो बक्स भरि चाहिँ राउन्डेड एग्रिगेट राख्नु भयो भने त्यो बक्सको भोल्युमको 32% चाहिँ भोल्युम अफ भोइड्स हुन्छ। त्यसपछि यसको मिनिमम रेशियो हुन्छ सर्फेस एरिया टु भोल्युमको मिनिमम रेशियो हुन्छ र यसलाई यो युज गरेर तपाईले कङ्क्रिट बनाउनु भयो भने सिमेन्ट पेस्ट सिमेन्ट चाहिँ एकदम कम मात्रामा युज गर्यो भने हुन्छ। यसको मेजर डिसबेनिफिट अब डिसएडभान्टेजेस चाहिँ के भनौं भन्दाखेरि पुअर इन्टरलकिङ हुन्छ। भन्नुको अर्थ
एकले अर्कालाई सपोर्ट गर्न चाहिँ पुअर रूपमा सपोर्ट गरिरहेको हुन्छ। गोलो हुन्छ चिप्लिहाल्छ, एकले अर्कालाई सपोर्ट गर्न सक्दैन। पुअर इन्टरलकिङ बोन्ड हुने भएको कारणले गर्दा इट्स नट भेरी सुइटेबल फर मेकिङ हाई स्ट्रेन्थ कङ्क्रिट एन्ड पेभमेन्ट्स बनाउन र हाई स्ट्रेन्थ कङ्क्रिट बनाउनलाई यो उचित हुँदैन। राउन्डेड एग्रिगेट्स उचित हुँदैन है त। फेरि भन्छु म राउन्डेड एग्रिगेट्स, राउन्डेड एग्रिगेट्सको सेपै राउन्डेड हुन्छ। जेनरली खोलाको बगरमा र खोलाको तलपट्टि जुन त्यो सेटलमेन्ट भएको हुन्छ तिनीहरूमा राउन्डेड एग्रिगेट पाइन्छ। यसको चाहिँ सर्फेस एरिया टु भोल्युमको रेसियो एकदम मिनिमम हुन्छ र गोलो भएको कारणले गर्दाखेरि इन्टरलकिङ प्रपर्टी राम्रो हुँदैन, इन्टरलकिङ बोन्ड बनाउन यसले सक्दैन। त्यस कारणले गर्दा हाई स्ट्रेन्थ कङ्क्रिट र पेभमेन्ट बनाउन राउन्डेड एग्रिगेटले सकिन्न है। Then we go towards irregular aggregates. Irregular aggregates को चाहिँ void ratio void को भोल्युम चाहिँ 36% हुन्छ। अनि यसमा पनि तपाईको राउन्डेड एग्रिगेट भन्नेको कम्प्यारिजनमा बडी सिमेन्ट युज गर्नुपर्छ। अनि यसको चाहिँ इरेगुलर भएको कारणले गर्दा सेप सबै गोलो खालको नभएको कारणले गर्दा कुनै सेप्टो कुनै गोलो सबै खालको सेप भएको कारणले गर्दाखेरि यसले चाहिँ इन्टरलकिङ प्रपर्टी यसको राम्रो हुन्छ राउन्डेड एग्रिगेट भन्दा। सो दे डेभलप गुड बोन्ड एन्ड आर सुइटेबल फर मेकिङ अर्डिनरी कङ्क्रिट। ओके, अर्डिनरी कङ्क्रिट भन्नुको अर्थ के त? M15, M20, M25 जेनरली रेजिडेन्सियल बिल्डिङमा अहिलेसम्म युज हुँदै आएका कङ्क्रिटहरू, युज हुँदै आएका स्ट्रेन्थ अफ कङ्क्रिट हैन, एकदम कङ्क्रिट हो। ठिक छ, इरेगुलर एग्रिगेटले अर्डिनरी घरहरू बनाउन सकिन्छ भन्ने कुरा थाहा भयो। सो मुभिङ फरवर्ड विल टक अबाउट एङ्गुलर एग्रिगेट। Angular aggregates have about 40% of void volume. They are sharp, angular, and have they are really rough particles. They are suitable for making high strength concrete. हजुर, void volume भनेको कस्तो? void volume भनेको एउटा बक्स इमेजिन गर, त्यो बक्समा चाहिँ तिमीले एग्रिगेट्सहरू हाल्यौ। त्यो एग्रिगेट्सहरू हाल्दाखेरिमा चाहिँ त्यो बक्सभरि पुरै एग्रिगेट त हुँदैन नि। त्यो बक्सहरूमा त एग्रिगेट एकमाथि अर्को खप्टेर बसेको हुन्छ र त्यो चाहिँ तिमीले चाहिँ त्यो बिचमा जुन त्यो एग्रिगेट पार्टिकल्सहरू छ, पार्टिकलको बिचमा त एयर पनि हुन्छ नि त। तिमी दुईटा बक्स लिग ल, एउटा बक्समा चाहिँ एग्रिगेट अघि मैले भने जसरी हाल, अनि अर्को बक्समा चाहिँ के गर भन्दा मह हाल अथवा घिउ हाल। त्यो घिउको अथवा महको भोल्युम चाहिँ तिमीले कसरी हाल्यौ भन्दाखेरि पुरै भरि हुने गरी, एग्रिगेट पनि ठ्याक्क भरि हुने गरी, बक्स भरि हुने गरी, अनि मह पनि भरि हुने गरी हाल्यौ। त्यो महको भोल्युम भनेको बक्सको भोल्युम हुन्छ, तर त्यो एग्रिगेटको भोल्युम भनेको बक्सको भोल्युम हुँदैन। किनभने त्यो बक्समा हालेको एग्रिगेट चाहिँ एग्रिगेट मात्रै हुँदैन, त्यहाँ बिचमा चाहिँ एयर भोइड्सहरू पनि हुन्छ। बिचमा चाहिँ तपाईको एयर को सानो पकेट्स अफ भोल्युम अफ एयर हुन्छ। द्याट इज कल्ड void। एन्ड void भोल्युम भनेको कस्तो त? त्यो टोटल तपाईको एउटा बक्समा, जस्तो 1 मिटर क्युबको बक्स छ भने तपाईको 1 मिटर क्युबको बक्स छ भने त्यसमा हुने एग्रिगेटको भोल्युम एउटा भइहाल्यो। अर्को भनेको voidको भोल्युम, voidको टोटल एयर पकेट्सहरू जो छ त्यसको भोल्युमलाई एडिसन गर्नुभयो भने टोटल एयर voidको भोल्युम आयो त्यो बक्सभित्र। त्यो टोटल एयर voidको बक्स टोटल भोल्युम के अरे void अफ भोल्युम डिभाइडेड बाई भोल्युम अफ बक्स गर्नुभयो भने जुन पर्सेन्ट आउँछ त्यही हो void पर्सेन्ट भनेर। यहाँ 32%, 36%, 40% भनेर आएको त्यही कुरा हो। बुझ्नुभयो रमेश तामाङ? Yes sir. Then we talk about
हाई स्ट्रेन्थ कङ्क्रिट बनाउनको लागि चाहिँ एङ्गुलर एग्रिगेटहरू युज हुन्छ र यसमा चाहिँ सिमेन्ट पेस्ट अथवा सिमेन्ट चाहिँ अलिक बढी युज गर्नुपर्ने हुन्छ र यो एङ्गुलर एग्रिगेटले एकदम वर्केबिलिटी चाहिँ घटाइदिन्छ है त ग्राउन्डेड एग्रिगेट युज गरेको कङ्क्रिट चाहिँ इट्स मोर वर्केबल देन कङ्क्रिट मेड अप अफ युजिङ एङ्गुलर एग्रिगेट्स त्यो ग्राउन्डेड एग्रिगेट्सको त्यो मुभमेन्ट गर्न वर्केबिलिटी भनेको त्यो सर्फेसलाई फिनिस दिँदा होस् अथवा आफूले ट्रान्सपोर्ट गर्नलाई सावलिङ गर्दा होस् अथवा त्यो तपाईँको मिस्त्रीहरूले युज गर्छ नि के भन्छ त्यसलाई कस्तो मैले ना ट्रवेलहरूले मिलाउँदाखेरि होस् हाल्दाखेरि होस् प्लेसिङ गर्दाखेरि होस् अथवा पम्पिङ गर्दाखेरि होस् त्यसलाई चाहिँ राउन्डेड एग्रिगेट भएको कङ्क्रिटलाई सजिलो हुन्छ त्यो हल्लाउन चलाउन भन्दा एङ्गुलर एग्रिगेटलाई चाहिँ एङ्गुलर एग्रिगेट युज गरेको कङ्क्रिटलाई चाहिँ गाह्रो हुन्छ त्यसै गरी अब अर्को जाउँ फ्लेकी एग्रिगेटमा फ्लेकी एग्रिगेट भनेको तपाईँको इलोङ्गेटेड एग्रिगेट पनि भन्न सकिन्छ सरी इलोङ्गेटेड एग्रिगेट भन्न चाहिँ हुन्न है इलोङ्गेटेड एग्रिगेट र फ्लेकी एग्रिगेट बिल्कुल फरक कुरा हो अब म्याथमेटिकल्ली हामीले फ्लेकी एग्रिगेटलाई डिफाइन गर्न खोज्छौँ फ्लेकी एग्रिगेट भनेको कस्तो त भन्दा यदि कुनै एग्रिगेटको मिनिमम डाइमेन्सन चाहिँ मिन डाइमेन्सनको मिन डाइमेन्सनको 0.6 टाइम्स छ अथवा त्योभन्दा कम छ भने फेरि भन्छु म यदि कुनै एग्रिगेटको मिनिमम डाइमेन्सन 0.6 टाइम्स अफ द मिन डाइमेन्सन अथवा त्योभन्दा कम छ भने चाहिँ त्यसलाई फ्लेकी एग्रिगेट भनिन्छ ठिक छ मिनिमम डाइमेन्सन भनेको के त भन्दा तपाईँले एउटा गिट्टी लिएर आउनुभयो त्यो गिट्टीमा त तपाईँले बेसिकल्ली हामीले पढेको के हो 3टा डाइमेन्सन हुन्छ एक्स वाइ जेड हो एक्सतिर एउटा प्रपर्टी एउटा लेन्थ हुन्छ वाइतिर अर्को लेन्थ हुन्छ जेडतिर अर्को लेन्थ फरक लेन्थ हुनसक्छ हाइट लेन्थ हाइट र ब्रेथको कुरा गर्नु अथवा यसरी भन्नुभन्दा पनि म तपाईँलाई यहाँ यो भन्दाखेरि अलिकति कन्फ्युज हुनुहुन्छ मैले मिन सिप साइजको आधारमा भनिदिन्छु है त सिप एनालाइसिस तपाईँहरूले गर्नु भइसकेको छ सिप एनालाइसिसमा के हुन्थ्यो त भन्दा माथिपट्टि चाहिँ ठुलो सिप साइज ठुलो ओपनिङ भएको सिप हुन्थ्यो तलपट्टि चाहिँ त्योभन्दा अलिक सानो ओपनिङ भएको सिप हुन्थ्यो अनि माथि सबभन्दा टपमा चाहिँ हामीले एग्रिगेटलाई राखेर मस्त हल्लाइदिने छान्दै आउँथ्यो होइन तल त्यो माथिको जालीबाट छिरेर तलको जालीमा कोही अड्किन्थ्यो कोही चाहिँ त्यो तलको जालीबाट नि अब त्यो दुईटा जाली बिचमा रहेकोमा सबभन्दा टपमा मानौँ 80 mm सिप साइजवाला छ त्यसपछि चाहिँ 40 mm को सिप साइज भएको छ दुईटा सिप चाहिँ राख्नु भएको छ अब त्यो 40 mm सिप साइजमा अड्केको एग्रिगेट्स भनेको त्यसको साइज चाहिँ कति हुन्छ त 80 देखि 40 को बिचमा हुन्छ 40 भन्दा सानो भए भए त 40 mm सिप साइजबाट तल गइहाल्थ्यो 80 भन्दा ठुलो भए भए त 80 mm मा त अड्केर बस्थ्यो होइन 40 mm सिप साइजमा अड्केको सिप साइज के अरे एग्रिगेटको साइज चाहिँ कति हुन्छ त 80 देखि 40 को बिचमा हुन्छ अब यहाँ इक्जाम्पलमा चाहिँ 50 देखि 40 को भनेर लेखिरहेको छ 80 को ठाउँमा 50 भनेपछि त्यसको मिन साइज चाहिँ कति हुने हो त 50 अथवा मैले दिएको इक्जाम्पलमा 80 + 40 / 2 ठिक छ बुझ्नुभयो त्यो चाहिँ मिन सिप साइज भयो मिनिमम सिप साइज चाहिँ तपाईँले यसो त्यो गिटी ल्याएर हेर्नु त्यसको सबभन्दा एकदम डाइमेन्सन निकाल्दाखेरि एक्स वाइ जेडको डाइमेन्सनमा सबभन्दा सानो साइज कुन चाहिँ छ त्यो साइज लिनुभयो भने त्यो चाहिँ मिनिमम डाइमेन्सन भयो अथवा लिस्ट ल्याटरल डाइमेन्सन भयो ठिक छ बुझिन्छ 0.6 टाइम्स द mean dimension least lateral dimension is less than or equals to 0.6 times the mean dimension and then we talk about elongated aggregate भनेको कस्तो त भन्दा जसको लेन्थ अथवा सबभन्दा ठुलो डाइमेन्सन चाहिँ मिन डाइमेन्सनको 1.8 टाइम्स भन्छ अथवा त्योभन्दा बढी छ भने हामी त्यसलाई इलोङ्गेटेड एग्रिगेट भन्छौँ
फेरि भन्छु म इलोङ्गेटेड एग्रिगेट्सको चाहिँ के हुन्छ त म्याक्सिमम डाइमेन्सन अर्थात् लेन्थ होइन लेन्थ ब्रेथ हाइटमा सबभन्दा बढी भनेको लेन्थ हुन्छ होइन लेन्थ सबभन्दा बढी भएको लेन्थ चाहिँ मिन डाइमेन्सनको 1.8 टाइम्स भन्दा बढी छ अथवा इक्वल्स टु छ भने त्यसलाई इलोङ्गेटेड एग्रिगेट भनिन्छ मिनिमम मिन डाइमेन्सन भनेको के त भन्दा कुनै सिब साइज कुनै सिबमा अड्केछ ल मानौ 50 को mm को सिब माथि छ त्यसपछि सेकेन्डमा चाहिँ 40 mm को सिब छ हामीले एग्रिगेट माथिबाट पास गर्यौँ 50 mm कोबाट पास गर्यौँ 50 mm बाट छिर्यो भन्नुको अर्थ के त 50 mm भन्दा सानो छ 40 mm मा अड्क्यो भन्नुको अर्थ के त 40 mm भन्दा ठुलो छ साइज अफ एग्रिगेट्स हो 50 र त्यो 40 mm मा अड्केको त्यो एग्रिगेट हुन्छ त्यसको मिन सिप साइज चाहिँ कति हुन्छ त 50 प्लस 40 जोडेर डिभाइड बाइ 2 गर्यो भने 45 mm हुने भयो ठिक छ मिन डाइमेन्सन भनेको त्यही नै हो र यो चाहिँ तपाईँको फ्लेकी एग्रिगेट चाहिँ युज गर्नै हुन्न इलोङ्गेटेड एग्रिगेट पनि युज गर्नै हुन्न गर्नै परिहाल्यो भने चाहिँ म्याक्सिमम तपाईँले युज गर्नुभएको एग्रिगेटको 15% सम्म मात्रै युज गर्न सकिन्छ है अन द बेसिस अफ सेप यो भयो तपाईँले यहाँ एक्जाम यो फिगर हेर्न सक्नुहुन्छ राउन्ड गोलो गोलो खालको छ फ्लेकी भनेको ल हेर्नुहोस् त यो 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 यसमा यो हेर्नुभयो भने तपाईँले यसमा के छ मिन सबभन्दा कम डाइमेन्सन कति हो त यहाँ यस्तो यो भर्टिकल हो हाइट हो अथवा यो एग्रिगेट हो भने यो हो यति यहाँदेखि यहाँसम्म हो ठिक छ यसको मिनिमम डाइमेन्सन यो यसको मिन डाइमेन्सन चाहिँ तपाईँहरूले यसलाई सिब एनालाइसिस गर्नु पर्यो सिब एनालाइसिस गर्दाखेरि कुनबाट छिर्छ कुनमा चाहिँ अड्किन्छ त्यो त्यसको डिभाइड बाइ 2 गरेर त्यो चाहिँ के भयो त मिन साइज अफ एग्रिगेट क्रस्ट कङ्क्रिट एग्रिगेट अथवा एङ्गुलर एग्रिगेट्स यहाँ हेर्न सक्नुहुन्छ दिज आर एङ्गुलर एग्रिगेट ओके दिस एङ्गुलर एग्रिगेट्स आर used for making high strength concrete. The flaky aggregates should not be used. If it has to be used, it has to be at least 15% अथवा त्योभन्दा कम हुनु पर्यो र these are round concrete aggregates. They are used for making highly workable concrete and ordinary kind of concrete. Okay. Sorry, these on the basis of specific gravity, the aggregates can be divided into normal weight, heavy weight, and light weight. यो चाहिँ स्पेसिफिक ग्राभिटीको आधारमा ल यहाँ हेर्न सक्नुहुन्छ 2.5 देखि 2.7 यदि स्पेसिफिक ग्राभिटी भयो भने दे आर टर्म्ड एज नर्मल वेट एग्रिगेट्स एन्ड यदि 2.8 देखि 2.9 भयो भने दे आर टर्म्ड एज हेभी वेट एग्रिगेट्स एन्ड लाइट वेट दिस लाइट वेट एग्रिगेट्स भनेको चाहिँ एकदम त्योभन्दा स्पेसिफिक ग्राभिटी नर्मल वेटको भन्दा पनि सानो हुने भयो हैन अब तपाईँले यहाँ युनिट वेट अथवा बल्क डेन्सिटी हेर्नुहुन्छ भने युनिट वेट भन्दा पनि बल्क डेन्सिटी हेर्नुहुन्छ भने जस्तो यहाँ 1520 देखि 1680 सम्म केजी पर मिटर क्युबसम्म नर्मल वेट एग्रिगेटको हुँदो रहेछ है अब बल्क डेन्सिटी र तपाईँको स्पेसिफिक ग्राभिटी तपाईँले स्पेसिफिक ग्राभिटीलाई इन्टु 1000 गर्यो भने बल्क डेन्सिटी आउँछ भनेर सोच्नुभयो भने त्यो गलत हो हैन यो चाहिँ स्पेसिफिक ग्राभिटी यो भनेको चाहिँ तपाईँको सोलिड पार्टिकल्सहरूको लागि मात्रै हो भने बल्क डेन्सिटी चाहिँ एज अ होल त्यसमा चाहिँ सोलिड पार्टिकल्स पनि हुन्छ एयर भोइड पनि तपाईँले कन्सिडर गरेर डेन्सिटी लिनुभयो भने चाहिँ बल्क डेन्सिटी हुन्छ भने स्पेसिफिक ग्राभिटी चाहिँ तपाईँको सोलिड पार्टिकल्सको लागि मात्रै हुने भयो हैन सो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ हेभी वेटको चाहिँ कति छ त ग्रेटर देन 2080 केजी पर मिटर क्युब अथवा 2080 केजी पर मिटर क्युब भन्दा बढी छ भने बल्क डेन्सिटी बढी छ भने चाहिँ हेभी वेट एग्रिगेट हुने भयो र यदि 1120 भन्दा केजी पर मिटर क्युब भन्दा कम को बल्क डेन्सिटी छ भने दोज आर टर्म्ड एज लाइट वेट एग्रिगेट यु क्यान सी द एक्जाम्पल्स राइट on the right side here they are sand gravel granite sandstone limestone are normal weight aggregate generally we use in Nepal in hilly region in Inner Tarai and hilly region we use sand gravel granite sandstone and limestone in heavyweight aggregate heavyweight aggregates are magnetite baryte and scrap iron magnetite is also an ore of iron हैन ब्यारिएट Pa3SO4 एन्ड स्क्रैप आइरन आइरनको स्क्रैप पनि युज गरिँदो रहेछ तपाईको यो
एज अ हेभी वेट एग्रिगेटको रूपमा यसको डेन्सिटी भेरी हाई हुन्छ होइन बल्क डेन्सिटी देन वी गेट टु द लाइट वेट एग्रिगेट एग्रिगेटको इक्जाम्पल्सहरू डोलोमाइट प्युमाइस सिन्डर र क्ले ओके डोलोमाइट प्युमाइस र सिन्डर र क्ले यिनीहरू चाहिँ लाइट वेट कङ्क्रिट बनाउनुको लागि चाहिँ युज गरिन्छ लाइट वेट एग्रिगेटको रूपमा ठिक छ अब आज चाहिँ यति गरौँ क्लासिफिकेसन अफ एग्रिगेटसम्म गरौँ अब बाँकी अरू पढौँला आज फेरि के पढ्यो भन्दाखेरि एग्रिगेटको डेफिनेसन थाहा भयो हामीलाई र एग्रिगेटलाई हामीले क्लासिफाई गऱ्यौँ अन द बेसिस अफ ओरिजिन अन द बेसिस अफ ग्रेन साइज अन द बेसिस अफ सेप अन द बेसिस अफ स्पेसिफिक ग्राभिटी ओके सर यो स्पेसिफिक ग्राभिटीले नि कुन चाहिँ राम्रो सर यो तिनवटा मध्ये तपाईँले कुन चिजको लागि गर्दै हुनुहुन्छ अब जस्तै तपाईँले रिटेनिङ वाल बनाउनु हुँदैछ कङ्क्रिटको भने कङ्क्रिट त्यो रिटेनिङ वाल त जति हेभी भयो त्यति राम्रो हुन्छ हो कि त्यसै गरी ड्याम जति हेभी भयो त्यति राम्रो हुन्छ किन हेभी भयो भने राम्रो हुन्छ भन्दा ड्यामको फन्डामेन्टल चाहिँ रेजिस्ट गर्ने भनेको हरिजेन्टल फोर्स रेजिस्ट गर्ने हो ड्याममा साइडबाट पानीले चाहिँ त्यसलाई हरिजेन्टल्ली पेलिरहेको हुन्छ नट भर्टिकल्ली हरिजेन्टल्ली पेलिरहेको हुन्छ त्यो हरिजेन्टल्ली पेल्दाखेरिमा तपाईँको वान अफ द फोर्सेस इज त्यो हरिजेन्टल फोर्सको पानीको हरिजेन्टल फोर्सलाई रेजिस्ट गर्न वान अफ द फोर्स चाहिँ के हो भन्दाखेरि तपाईँको फ्रिक्सन फोर्स त्यो फ्रिक्सन फोर्स चाहिँ केमा डिपेन्ड गर्छ त भन्दा बडीको वेटमा डिपेन्ड गर्छ एकदम यो 12 क्लासको फिजिक्सको कुरा हो त्यो एफ इक्वल्स टु म्यू आर भन्ने थियो होइन फ्रिक्सनल फोर्स भनेको बडीको के त वेटमा डिपेन्ड गर्छ त्यो वेट चाहिँ जति बढी भयो त्यति तपाईँको होरिजेन्टल फोर्सलाई चाहिँ उसले काउन्टरएक्ट गर्न सक्छ हो त्यसै गरी तपाईँको रिटेनिङ वालमा पनि त्यही हो माथिबाट आएको सोइलको चाहिँ फोर्सलाई चाहिँ रिटेन गर्नलाई चाहिँ उसले कोही ठाउँमा अब फ्रिक्सन चाहिँ सधैँ नहोला तर त्यो मोमेन्ट रेजिस्ट गर्नको लागि चाहिँ उसलाई जति बढी वेट भयो त्यति राम्रो हुन्छ देयरफोर वी युज हेभी वेट एग्रिगेट्स in those kind of situations in dams and retaining walls we use normal weight aggregate as you all know in our homes residential buildings in hospitals in schools and we use lightweight aggregate for making चाहिँ अब नेपालमा त त्यस्तो चर्चहरू छैन त्यो चर्चहरूको सबभन्दा टपमा गोलो त्यो स्पेरिकल खालको स्ट्रक्चर हुन्छ दे आर टर्म्ड एज डोम्स भन्छ त्यसलाई अनि त्यो डोम्सहरूमा चाहिँ लाइट वेट एग्रिगेट युज गर्यो भने त्यसलाई धेरै सपोर्ट दिइराख्नु त्यसको जति वेट कम भयो त्यो कङ्क्रिट कम्पोनेन्टको त्यति राम्रो हुन्छ देयरफोर वी युज दोज काइन्ड अफ एग्रिगेट्स इन डोम्स